जय जन्मभूमि सिक्किम हाम्रो देश, जय पुण्यभूमिको देश। भोटे लाचे नेपाली सिक्किमका हामी आदिम सन्तान, आपसमा तिनको नाता जोडी बन्दछौँ सिक्किममा। सिक्किमको हितमा हुनुपर्छ यहाँको राजनीति। सिक्किमे जनताले के भन्छ, सिक्किमे जनताले कस्तो खालको राजनीति चाहँदैछ, सिक्किममा पुरानो कानुनले के भन्छ। यहाँको मान्छेहरू भर्खर शिक्षाको तरकीमा अगाडि आउँदैछन् भनेर यो कुराकानीहरू चाहिँ एउटा मानवताको रूपमा बाहिरको मान्छेहरूले जतिले पनि यहाँ हस्तक्षेप गर्नुभएको छ उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। पछाडि त्यो सुप्रिम कोर्टबाट पनि सिक्किममा जो ओल्ड लज छ त्यो लज ओके हो, त्यस कारणले चाहिँ यसलाई हामीहरू हस्तक्षेप गर्नु सक्दैन। यो केस के अरे सुप्रिम कोर्टबाट हुन सक्दैन किनभने सिक्किमको आफ्नै ओल्ड लज छ। 371F अन्तर्गत इन्फ्लक्स जति पनि बाहिरबाट आएको इन्फ्लक्सहरू छ योहरू बन्द हुनुपर्छ कि सिक्किममा जति पनि आज इन्फ्लक्स बढेर आएको छ यसले गर्दाखेरि चाहिँ हाम्रा भाइ बहिनीहरूले ठुलो चोट खप्नु परेको छ। यहाँको राजनीतिमा कुनै पनि बाहिरको हस्तक्षेप हुनु हुँदैन। नमस्कार है, सिक्किम सुरक्षा समितिको आजको यो मिडियासँगको यो ब्रिफिङ प्रोग्राममा सम्पूर्ण हाम्रा मिडिया फ्राटर्निटीका साथीहरूलाई स्वागत जनाउँदै विशेष गरी सिक्किम सुरक्षा समितिले अहिलेसम्म उठाइल्याएको मुद्दाहरूमा अहिलेसम्मको रिसेन्टली गए 2 तारिक फेब्रुअरीको दिन पनि एउटा पत्रकार सम्मेलन गरेर सरकार समक्ष एउटा अल्टिमेटम दिएको थियौँ है, र त्यसै अल्टिमेटमको यो एक रिभ्यू प्रोग्राम हो भन्नुमा अत्युक्ति नहोला है। र आज हामीमा सिक्किम सुरक्षा समितिकै अध्यक्ष महोदय र सिक्किम सुरक्षा समितिकै स्टेट वुमेन्स विङका अध्यक्ष महोदय र हाम्रा नवनियुक्त स्पोक्स पर्सन हामीमाझ हुनुहुन्छ र उहाँहरूले नै आजको यो पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनुहुनेछ। र अबको समय म हाम्रा स्पोक्स पर्सन श्री उमाराम छेत्रीलाई सुम्पन्दछु। छौँ आज र यस विषयलाई सही रूपमा लिएर आउँदाखेरि सिक्किम सुरक्षा समिति किन सिक्किममा गठन हुनु पर्यो र सिक्किम सुरक्षा समितिले समयमा यसको के विचार छ र सिक्किम सुरक्षा समिति कहाँसम्मको आफ्नो निर्णयलाई लिएर कहाँसम्मको एउटा विचारलाई लिएर यहाँ तपाईहरुको समक्षमा खडा भएको यो एउटा संस्था छ र यो संस्थालाई यसका संस्थागत अथवा भनौं या त प्रेसिडेन्ट हाम्रो मदन तामाङज्यू उहाँको अनुमति लिँदै अनि हाम्रो महिला सिक्किम स्टेट लेभलको अध्यक्ष राधिका मंगर जीको अनुमति लिँदै म सिक्किमका समस्त बाबुआमा दाजुभाइ दिदीबहिनीहरूलाई केही कुरा राख्न गएको छु। विशेष गरेर सर्वप्रथम म 371F जुन प्रावधान सिक्किममा छ यो विषयवस्तुलाई लिएर थोरै म जानकारी दिन चाहन्छु। सिक्किममा जब भारतमा सिक्किम 1973 मा भारतमा सिक्किम विलय भयो, विलय हुँदाखेरि चाहिँ कुन कन्डिसनमा विलय भयो यो विषयलाई हामीले हेरेर लिएर आउँदाखेरि यसलाई केलाएर लिएर आउँदाखेरि चाहिँ यो समस्त सिक्किमे दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्न पर्ने कुरो छ कि 1973 मा जब सिक्किम विलय भयो त्रिपक्षीय सम्झौता भन्छ यसलाई। त्रिपक्षीय सम्झौता हुँदाखेरि त्यसमा सिक्किमको जति पनि ओल्ड लजहरू माने राजाको टाइममा जति पनि त्योभन्दा अगाडि सिक्किममा राजा थिए, राजाको टाइमदेखि अगाडि राजाले जुन जुन कानुनलाई यहाँ सञ्चालन गरेको थियो, जुन कानुन थियो सिक्किमको त्यो कानुनलाई यथावत राखेर मात्रै भारत
सिक्किमको 22औं अङ्गमा हुन पुग्यो। यहाँको त्यति बेलाका भोटे, लेप्चा, नेपाली, सिक्किमे भोटे, सिक्किमे लेप्चा, सिक्किमे नेपाली भनेर भनिन्थ्यो। यहाँहरू यहाँको माटैसँग गएर सिक्किम भारतको 22औं अङ्गमा मिलन हुन पुग्यो। र पश्चात सिक्किममा के थियो भन्दाखेरि सिक्किमको आफ्नै रुल रेगुलेसनहरू थियो र त्यसलाई भारतले जस्ताको तस्तै लगेर राखेर त्यही अन्तर्गत सिक्किममा आजसम्म रुल हुँदै आएको यथावत सबैजनालाई हामीलाई विदित छ। र आज सिक्किममा जब 1982 सम्म पनि यथावत रूपमा त्यही कानुनलाई माने सिक्किमलाई इन्फ्लक्सहरूबाट जोगाइराख्ने अनि सिक्किमकै मान्छेले यहाँको राजनीति गर्ने, सिक्किमकै मान्छेले यहाँको अब सिधा सजिलो भाषामा अब हजुरहरूलाई मैले भन्नुपर्दा सिक्किमको यो 371F अन्तर्गत चाहिँ के थियो भनेर भन्दाखेरि यहाँको राजनीतिमा कुनै पनि बाहिरको हस्तक्षेप हुनु हुँदैन। सिक्किमकै मान्छेले यहाँको राजनीति गर्छ र सिक्किमकै मान्छेले यहाँको सिक्किम होल्डर जुन सिक्किम सब्जेक्ट होल्डरहरूले नै यहाँको बन्द व्यापारहरू यहाँकै मान्छेले गर्छ। जति पनि ड्याम प्रोजेक्टहरू जति पनि खोलिन्छ सिक्किम सब्जेक्ट होल्डरवालाले नै खोल्छ। सबै काम यहाँकोले गर्छ। यहाँको आर्थिक, राजनैतिक, शैक्षिक समय क्षेत्रमा सिक्किमकै मान्छेले यहाँको काम गर्छ र बाहिर अन्य जग्गाको मान्छेले यहाँ हस्तक्षेप गर्नेवाला छैन भनेर चाहिँ यो पुरानो जति पनि ओल्ड लज, किङको जुन राजाको लजहरू थियो त्यो लजहरूलाई यथावत राखेर सिक्किम भारतको 22औं अङ्गमा विलय भएको हामी तपाईँलाई सर्वविदित छ। तर अफसोस आज आएर के हुँदैछ, अब भोलिको दिनमा म तपाईँहरूलाई किनभने सर्टकटमा जान चाहन्छु, यो बेसी लामो कुरा गरिरहँदाखेरि अब हिजो आजको जमानामा सर्ट एन्ड स्विट भन्छ, छोटो मिठो नै राम्रो हुन्छ। र आज चाहिँ हामीहरू एउटा 371F प्रत्येक अब यहाँनिर हाम्रो नन पोलिटिकल एउटा संस्था, यो पोलिटिकल होइन, नन पोलिटिकल संस्था भए तापनि हामीले कुरा गर्दै जाँदाखेरि अलिकति पोलिटिकलमा पनि यो व्यङ्ग जाला। त्यसको लागि कतिपय व्यङ्ग जाला, त्यसको लागि म अगावै हजुरहरूसँग क्षमा पनि माग्छु। अनि यो कुरालाई ठोस गरेर म भन्न चाहन्छु कि सिक्किममा जति पनि आज इन्फ्लक्स बढेर आएको छ यसले गर्दाखेरि चाहिँ हाम्रा भाइ बहिनीहरूले ठुलो चोट खप्नु परेको छ। किनभने म भन्दै थिएँ कि 1982 सिक्किममा जुन चाहिँ कानुन थियो, यहाँको राजनीति, यहाँको नोकरी चाकरी, बन्द व्यापार सबै सिक्किम सब्जेक्ट होल्डरले नै गर्छ। त्यति बेला राजाले एउटा भारतमा विलय हुनुभन्दा अगावै एउटा सम्झौता मेरो प्रजाहरू भनेर चाहिँ जुन एउटा चिनारी दिएको थियो जसलाई चाहिँ हामी आज सिक्किम सब्जेक्ट भनेर भन्छौँ। र पछाडि आएर जब यो भारतमा विलय भएपछि त्यसको आधारमा डोमिसियलहरू बनियो। डोमिसियल बनिएपछि चाहिँ आज सिक्किम सब्जेक्ट छैन, डोमिसियल छ। डोमिसियल कसको आधारमा बन्यो भन्दा सिक्किम सब्जेक्टको आधारमा बनिएको छ। र सिक्किम सब्जेक्ट यहाँको जग्गा जमिनको आधारमा, पर्चा पत्तरको आधारमा पनि यो सिक्किम सब्जेक्ट बनिएको छ। र यसलाई अब मेन हाम्रो उद्देश्य चाहिँ के हो सिक्किम सुरक्षा समितिको भन्दाखेरि चाहिँ यो फेक सिओआई, अहिले प्रशस्त मात्रामा फेक सिओआईहरू निकालेर बाहिरको मान्छेहरूले यहाँको बन्द व्यापार, यहाँको सबैमा हस्तक्षेप गरिदिँदाखेरि चाहिँ हामी अन्यायमा गएका छौँ। र यो विषयवस्तुलाई लिएर सरकारमा हामीले कतिपय कुराकानीहरू सबै जति पनि सरकार आउँदाखेरि सरकारहरूले भने कि हामी 371F लाई अक्षुण्ण राख्छौँ भनेर चाहिँ 371F को कुरा जम्मै हाम्रा पार्टीका नेताहरूले नगरेको होइन, गरेकै हो। र आजसम्म हामी त्यसमा विश्वास छौँ। म सिधा कुरा म भन्न चाहन्छु कि सिक्किम सब्जेक्ट जब आज साँच्चै गरेर हेर्नु हो भनेदेखि 371F हामी माझमा अलिकति यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ लको कानुनको घरमै नै यो सीमित रहँदैछ र यसलाई यथार्थ रूपमा सिक्किममा लागू अहिले नभएको हामीलाई महसुस हुँदैछ। किन महसुस हुँदैछ भनेर भन्दाखेरि चाहिँ आज सिक्किममा यत्रो ड्याम प्रोजेक्टहरू खोलियो, के यहाँको सिक्किमको मान्छेहरूको नाममा छ त यो? एक आज जति ठुल्ठुलो जग्गा जमिनहरू सिक्किमबाट बेचबिखान हुँदैछ, के सिक्किम सब्जेक्ट होल्डरवाला मान्छेले किन्दैछ यो जमिनहरू? यो कुरा बहुत जटिल कुरा हामी तपाईमा आज समक्षमा आइपुगेको छ। र यहाँको जति पनि सिक्किममा नोकरी चाकरी गर्दैछ,
नोकरी चाकरी गर्नेहरूले कतिपय फेक सिओआईहरू बनाएर आज ठुल्ठुलो औदामा बसेर उहाँको आफ्नो आफन्त मान्छेहरू सबैलाई, यसले गर्दाखेरि चाहिँ जहाँसम्म सिक्किममा एउटा इन्फ्लक्स बढेर आयो, यति साह्रो बढेर आयो कि 1999 देखि यता चाहिँ सिक्किममा यति साह्रो इन्फ्लक्स बढेर आयो, जबकि हाम्रा भाइ बहिनीहरूले यहाँ काम गर्न, नोकरी चाकरी गर्न, कुनै कुरामा पनि हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरूले यहाँनिर हस्तक्षेप गर्नु पाएन। यिनीहरू अलग, यहाँ एउटा बुढेउली उखान छ, वनसाङ्लेले घरसाङ्लेलाई अब खेद्छ भन्ने कुरा, जुन बुढेउली एउटा उखान थियो। सिक्किममा आज हेर्नुहोस् बाउआमा हो, दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ हामीलाई वनसाङ्लेले हामी घरसाङ्लेलाई अलिकति साइड लगाउन सुरु भइसकेको छ र यो विषयमा तपाईँ हामी सचेत हुनको लागि आज यो सिक्किम सुरक्षा समिति खडा हुन कर लागेर आएको छ र हामी यो सिक्किम सुरक्षा समितिको बैठकबाट अब यो प्रेस मिडिया मार्फत हामी उच्च पदाधिकारीहरूमा, सबै बुजुर्गहरूमा, सरकारमा हामीहरू यो एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी यो बिन्ती गर्न चाहन्छौँ कि 371F यथार्थमा आएर यो सिक्किममा लागू हुनुपर्छ। यहाँ फेक सिओआईहरू जति छन् यिनीहरूमा प्रतिबन्ध जुन यो संस्थाले गर्दैछ, यसमा हाई लेभलबाट पनि हाम्रो यो कुराकानीहरूलाई सुनवाई हुनुपर्छ भन्ने हाम्रो सिक्किम सुरक्षा समितिको एउटा माग हो। यो दोस्रो माग के हो भनेदेखिलाई भने जति पनि सिक्किममा ड्याम प्रोजेक्टहरू हुँदैछन्, यी ड्याम प्रोजेक्टहरूको सबै कार्यक्रमहरू हाम्रो सिक्किम सब्जेक्ट होल्डरवालाले नै पाउनुपर्छ भन्ने यो पनि हाम्रो डिमान्ड हो। तेस्रो नम्बर, आज यहाँको खोला खोल्साहरू सबै टाकटुक जम्मै बिक्री भएर जाँदैछ, यो हामीहरूको नजरमा छ। तर यसमा कोही पनि सिक्किम सब्जेक्ट होल्डर मानिसहरूले यहाँ हस्तक्षेप गर्न पाएको छैन र यसले गर्दाखेरि चाहिँ 371F अन्तर्गत इन्फ्लक्स जति पनि बाहिरबाट आएको इन्फ्लक्सहरू छ योहरू बन्द हुनुपर्छ। आज किनभने भारत सरकारले हामीलाई दिएको सहुलियत हो, यो भारत सरकारले हामीलाई यति राम्रो सहुलियत दिएको छ, भारत सरकारलाई हाम्रो भन्नु केही पनि छैन। किनभनेदेखि चाहिँ यो जति काम कुरोहरू बिग्रिँदैछ यहाँ हाम्रै अब राज्य स्तरबाट नै यो सबै काम कुरोहरू बिग्रेर जाँदैछ। किनभनेदेखिलाई भनेदेखि हेर्नुहोस् 1982 मा हो, एकजना यहाँ सबै तपाईँहरू सिक्ने जनता, सिक्किमे भाइ बहिनी, दाजुभाइ, आमा बाउहरू सबैलाई याद छ 1982 मा भण्डारी साहबको सरकार थियो सिक्किममा। त्यति बेलाका मुख्यमन्त्री भण्डारी साहब हुनुहुन्थ्यो, स्वर्गीय नरबहादुर भण्डारीज्यू, र उहाँले त्यति बेलाको जमानामा राजाको टाइमदेखि नै यता चाहिँ के हुन्थ्यो सिक्किममा भन्दाखेरि चाहिँ तलबाट आउने जति पनि बाहिरबाट अन्य राज्यबाट आउने मानिसहरू चाहिँ यहाँ चाहिँ नोकरी चाकरीको लागि आउँदाखेरि चाहिँ डिपुटेसनमा ल्याउँथ्यो यहाँनिर, जस्तो अहिलेको एडोक जस्तो। र यहाँको मान्छेले त्यो जग्गा फुलफिल भइसकेपछि चाहिँ क्रिएट भयो, यहाँको मान्छेहरू पढालेखा भएर त्यो चेयरको लागि अथवा त्यो स्थिति माने त्यो पोस्टको लागि चाहिँ सक्षम भएर अब जब आइसकेपछि उनीहरूले त्यो जग्गा अलरेडी छोडिदिनु पर्थ्यो। र यति राम्रो सिक्किमलाई के अरे यो सुरक्षा दिएर सिक्किमलाई राखेको थियो भनेपछि 1982 मा पनि तेन्ता भण्डारीको सरकार, नरबहादुर भण्डारीको गभर्मेन्ट थियो, स्वर्गीय नरबहादुर भण्डारीज्यूको, र उहाँको टाइममा पनि एकजना सुरेन्द्र सर भन्ने उहाँ लगायत 14-15 जना अरू टिचरहरूलाई लिएर उहाँले सिक्किम स्टेटको जुन एउटा पोलिसी छ, सिक्किम स्टेटको जुन यो कानुन छ, यो कानुनमाथि उहाँले सुप्रिम कोर्टमा केस गरेको थियो। पछाडि त्यो सुप्रिम कोर्टबाट पनि सिक्किममा जो ओल्ड लज छ त्यो लज ओके हो, त्यस कारणले चाहिँ यसलाई हामीहरू हस्तक्षेप गर्नु सक्दैन, यो केस के अरे सुप्रिम कोर्टबाट हुन सक्दैन, किनभने सिक्किमको आफ्नै ओल्ड लज छ। त्यो लजले जे भन्छ त्यो काम वहीँबाट राज्य सरकारले नै गर्छ भनेर भन्दाखेरि उहाँहरूले त्यो केस हार्यो भनेदेखि चाहिँ आज भारत सरकारले पनि हामीलाई यो उपलब्धि यहाँ दिइराखेकै छ। अनि जुन चाहिँ तपाईँ हामीलाई यहाँ केन्द्रीय कानुनहरू जति पनि भारतमा केन्द्रीय कानुनहरू बनिएर अन्य राज्यहरूमा लागू हुन्छ, त्यो लागूमा सिक्किमको छुट्टै एउटा यो 371F ले गर्दाखेरि चाहिँ केन्द्रीय कानुनहरूलाई यहाँ लागू गर्नु पनि सक्छ, नगर्नु पनि सक्छ सिक्किम राज्य सरकारले। तर आज भारत सरकारले यस्तो राम्रो माने प्रावधान मिलाएर सिक्किमलाई सुरक्षा दिए तापनि
यो चाहिँ हाम्रो राज्य स्तरीय सरकारबाट नै या त यहाँको बुजुर्ग यहाँको सबै कार्यक्रमहरूबाट नै आज के हुँदैछ भन्दा सिक्किममा चाहिँ यो कानुनहरूको सही रूपमा सिक्किममा लागू नभएको हामीलाई महसुस हुन थालेको छ, जसले गर्दाखेरि चाहिँ भोलिको हाम्रो सिक्किमका भावी पिँढीहरू जस्तै हाम्रा पढेर आउने नानीहरू उहाँहरूलाई आजदेखि नै सिक्किममा नोकरी चाकरी छैन, सिक्किममा कुनै किसिमको यस्तो खालको काम धन्दा छैन, जसले गर्दाखेरि चाहिँ भोलि यी पढालेखा भाइ बहिनीहरूले आफ्नो तरक्की गर्नलाई सिक्किममा बहुत कठिन छ। किनभने हेर्नुहोस् बाबुआमा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्छु प्रत्येक राज्यमा आफ्नो आफ्नो स्तरमा जहीँ पनि मान्छेले आफ्नो अधिकार, हामीले आफ्नो राजनैतिक आर्थिक शैक्षिक सबै क्षेत्रमा अधिकार खोज्ने ठाउँ हामी सिक्किम सब्जेक्ट होल्डरको चाहिँ कहाँ हो भनेर भन्दा सिक्किम नै हो। सिक्किम छोडेर बाहिर गएर हामीले आफ्नो अधिकार खोज्ने हाम्रो जग्गा छैन र यो कुरा चाहिँ अन्य जग्गाका मानिसहरूले पनि बुझिदिनु पर्यो। बाहिरबाट आएर जति पनि सिट जग्गा ओगटेर यहाँ बसिदिनु भएको छ उहाँहरूले पनि ठिकै कुरा हो, यो सिक्किम एउटा पछौटे राज्य पनि हो अनि यहाँनिर शिक्षाको अलिकति कमी कमजोरी भएको राज्य पनि हो, किनभने यो राजाले गभर्न गरेको एउटा राज्य भएको कारणले गर्दा यहाँको मान्छेहरू भर्खर शिक्षाको तरक्कीमा अगाडि आउँदैछन् भनेर यो कुराकानीहरू चाहिँ एउटा मानवताको रूपमा बाहिरको मान्छेहरूले जतिले पनि यहाँ हस्तक्षेप गर्नुभएको छ उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। यो उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, हामी सिक्किमको तर्फबाट हामी रिक्वेस्ट पनि गर्छौँ। त्यसकारणले चाहिँ सिक्किममा जति पनि यहाँको बन्द व्यापार, यहाँको राजनैतिक शैक्षिक आर्थिक जति पनि क्षेत्रमा छ सर्वप्रथम सबै कुरो हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरूले नै यहाँ पाउनुपर्छ। एक अर्को कुरा, सिक्किममा जति पनि फेक सिओआईहरू बनिँदैछ र बाहिरबाट राजनैतिकमा जति पनि हस्तक्षेप हुँदैछ यो कुराहरूलाई हामी घोर निन्दा गर्छौँ। हामी सिक्किमे जनताबाट, सिक्किमे खाँटी हामी जति सिक्किम सब्जेक्ट होल्डर हामीहरू जति पनि सिक्किमका मानिसहरू छौँ हामीहरू यसलाई घोर भर्त्सना गर्छौँ कि सिक्किमको राजनीति आफ्नै उसमा हुनुपर्छ, सिक्किमको हितमा हुनुपर्छ यहाँको राजनीति। सिक्किमे जनताले के भन्छ, सिक्किमे जनताले कस्तो खालको राजनीति चाहँदैछ सिक्किममा, पुरानो कानुनले के भन्छ, पुरानो कानुनले सिक्किमको 3 जाति भोटे लाप्चे नेपाली हामी नङ मासु झैँ मिलेर बसेको यहाँको जनता यहाँको प्रजाहरू हामी राजाको टाइममा त्यति बेलाको जमानामा म तपाईँहरूलाई एउटा हामीले नेसनल एन्थेम गाउँथ्यौँ, के गाउँथ्यौँ भनेर भन्दाखेरि चाहिँ म यो पनि बाबुआमा हो तपाईँहरूलाई सुनाइराखौँ, किनभने आजको भाइ बहिनीहरूलाई किनभने 73 साल भनेको धेरै टाढा भइगयो, त्यसले गर्दाखेरि चाहिँ एउटा नेसनल एन्थेमले पनि यसरी बताउँथ्यो कि के अरे जय जन्मभूमि सिक्किम हाम्रो देश, जय पुण्यभूमिको देश, भोटे लाप्चे नेपाली सिक्किमका हामी आदिम सन्तान, आपसमा तिनको नाता जोडी बन्दछौँ सिक्किम महान भनेर चाहिँ हामीले यो एउटा राष्ट्रिय गीत गाउँथ्यौँ त्यति बेला जब सिक्किम भारतमा विलय भएको थिएन। भनेदेखि चाहिँ टिस्टा र रङ्गित कञ्चनजङ्घालाई शिरमा राखेर, शिरमा छ शोभित कञ्चनजङ्घा टिस्टा एन्ड रङ्गित बिचमा सस्य र श्यामल उर्वर भूमि गाउँछौँ आफ्नै धुनमा भनेर यसरी कञ्चनजङ्घालाई एउटा शिर देवतुल्य मानेर, जसको आज पनि यहाँ श्रीजङ्घाको पूजा भनेर हाम्रा लिम्बू समुदायहरूले आज पनि त्यसको पूजा गर्दैछन्। भनेदेखि चाहिँ टिस्टा र रङ्गितको उर्वर शक्ति जुन थियो त्यो शक्तिले गर्दाखेरि चाहिँ आज सिक्किमको छुट्टै चिनारी, सिक्किमको छुट्टै राजनीति, सिक्किमको सबै भारतको 22औं अङ्गमा भए तापनि सिक्किमको सबै कुरो छुट्टै हुँदै पनि आज सिक्किम यसरी सिक्किमको यहाँको शान्तिप्रिय यहाँका मानिसहरूमा वैमनस्यता हुनु, एकाअर्कामा द्वन्द्व हुनु, एकाअर्कामा के अरे एउटा होडबाजी चलेर जानु, खालि जसरी हुन्छ अब आफै अगाडि बढौँ, मै खाउँ मै लाउँ भन्ने इत्यादि जति पनि कुराकानीहरू आज सिक्किममा हुँदैछ, यो सिक्किममा यहाँको 3 जाति भोटे लाप्चे नेपालीमा आज पनि त्यो मैत्रिक सम्बन्ध छ, तर यहाँ बिथोलिँदैछ। कहाँबाट भनेर भन्दा यो बाहिरबाट आएर बिथोलिँदैछ। यहाँनिर यो हाम्रो एकतालाई बाहिरको मान्छेहरूले यहाँ बिथोल्दैछ। भोलिको दिन यो सीमावर्ती राज्य हो, यो सीमावर्ती राज्य हो, त्यस कारणले चाहिँ यो सिक्किम भारत सरकारले पनि जहिले